नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर हामी सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 झुम्कामा छौँ। हामी जनता कार्यक्रममा हामीले पूर्वाञ्चलबाट सुरु गरेको यो यात्रा सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 पुग्दा यहाँ विभिन्न पार्टीका प्रतिस्पर्धीहरूका बिचबाट आज यो कार्यक्रमलाई जोड्न गइरहेका छौँ। आम निर्वाचन नजिकिएको अवस्थामा जनताका प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई प्रतिनिधिहरूका बिचमा, उम्मेदवारहरूका बिचमा जोड्ने यो अभियान हामी जनता झुम्कामा आइपुगेको हो। जनताका प्रश्न, जनताका सवाल, जनताकै माझबाट जनताका भोलिका प्रतिनिधिहरू, आजका उम्मेदवारहरूसँग जोड्ने यो अभियान झुम्काबाट सुरु गरिरहँदा आज हामीसँग 3 अतिथिहरू हुनुहुन्छ। अतिथिहरू सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 प्रतिस्पर्धा गरिरहनुभएका प्रतिनिधि सभातर्फबाट नेपाली कङ्ग्रेसका सीताराम मेहता, त्यसै गरी नेकपा माओवादी जो वाम गठबन्धनका उम्मेदवार हुनुहुन्छ, डम्बर सुवेदी हिमाल, र सङ्घीय समाजवादीका तर्फबाट तेज नारायण चौधरी, 3 आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँहरू 3 स्वागत छ। र सँगसँगै पछाडि रहनुभएका झुम्कावासी, तपाईँहरूलाई विशेष स्वागत छ। यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो, यो अवसर यो तपाईँहरूका निम्ति हो। त भोलि निर्वाचित हुने यी 3 अथवा अन्य पनि हुनुहोला प्रतिस्पर्धी, उहाँहरू मध्येबाटै एक कोही निर्वाचित हुनुहुनेछ। त्यसकारणले यो अवसर तपाईँहरूले प्रयोग गर्नुहोला। तपाईँलाई किन सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 मतदाताले मत दिने भनेर यो प्रश्न क्रमीसँग सीतारामजीबाट सुरु गर्छु। उम्मेदवारी खास गरी अहिले प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन हुन गइरहेको छ, हाम्रो नेपाली काङ्ग्रेसको प्रतिबद्धता छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा धेरै वर्षपछि यो संविधान सभाद्वारा निर्वाचित प्रतिनिधिद्वारा संविधान जुन प्राप्त भएछ, त्यो संविधानलाई कारण जनताको घर दैलोसम्म पुर्याउन र त्यसलाई कार्यान्वयन गर्न नेपाली काङ्ग्रेसको जिम्मेवारी भएको हुनाले मेरो उम्मेदवारी, खास गरी नेपाली काङ्ग्रेसको उम्मेदवारी नै त्यो संविधान कार्यान्वयन गरेर मुलुकलाई विकास निर्माणमा समृद्ध बनाउने र दिगो शान्ति सम्झौतालाई शान्तिमा परिणत गराएर त्यसलाई समृद्ध नेपाल बनाउन मेरो उम्मेदवारी हो। यो देशलाई आर्थिक समृद्धि र विकासको निम्ति यो 2 सुनसरीको 2 निर्वाचन क्षेत्र पछाडि परेका उत्पीडित समुदाय र वर्गको निम्ति, उन्नति र प्रगतिको निम्ति मलाई निर्वाचित गराउनका लागि तयार हुनुभएका तपाईँ सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो देशलाई आर्थिक समृद्धि र विकासतर्फ लानका लागि, यो पछाडि परेको निर्वाचन क्षेत्रलाई अगाडि बढाउनका लागि र यहाँका विकासका पूर्वाधारहरूलाई विकास गर्नका लागि मेरो उम्मेदवारी रहेको कुरा म जानकारी गराउन चाहन्छु। म यही ठाउँको बासिन्दा हुँ र मेरो लामो समयसम्म जनताकै बिचमा म घुलमिलमा सधैँ रहिरहेको छु र मेरो उम्मेदवारी यो देशमा जति पनि उत्पीडन वर्ग समुदाय पछाडि पडेका सम्पूर्ण वर्ग समुदायहरूलाई कुनै पनि चिजबाट, चाहे आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, शिक्षा, स्वास्थ्य लगायत कुनै पनि चिज कमी नहोस् र त्यसको पूर्तिको निम्ति जुन अहिलेसम्म कसैले गर्न नसकेको, कुनै पनि दलले गर्न नसकेको र त्यसैको परिणामस्वरूप म आज यो सुनसरी क्षेत्र नम्बर 2 उम्मेदवार दिएको छु र मलाई विश्वास छ सम्पूर्ण जनसमुदायहरू, सबै वर्ग समुदायका महानुभावहरू, बुद्धिजीवीहरूले मलाई यसपालि सुनसरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा पठाउँछन् भन्ने कुरा मसाल चुनाव चिन्हमा मलाई उम्मेदवारी दिएको छ र तपाईँहरू मलाई जिताउनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। यो क्षेत्रका समस्याहरू, व्यवसायका समस्याहरू, उद्योग व्यवसायका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी अन्य विभिन्न क्षेत्रका, खास गरी शिक्षा स्वास्थ्यको सन्दर्भमा पनि निकै पछाडि परेको भन्ने यहाँका स्थानीयसँग हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि केही कुराकानी गरेका थियौँ।
त्यसै गरी शिक्षा स्वास्थ्यको समस्या सँगसँगै भित्री सडकहरू जीर्ण र अति पिछडिएको क्षेत्र भन्ने हामीले सुनेका थियौँ। यहाँहरूलाई म आग्रह गर्छु, केही प्रश्नहरू म लिनेछु। त्योभन्दा पहिले सीतारामजी, जस्तो यो निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धी बनिरहँदा यहाँका समस्याहरूलाई कसरी पहिचान गर्नुभएको छ, यहाँका खास समस्याहरू के हुन्, ती समस्या समाधान गर्ने तपाईँले यदि निर्वाचन जितिसकेपछि आम यहाँ सुनसरीको क्षेत्र नम्बर दुईका वासीले परिवर्तनको अनुभूति गर्ने गरी तपाईँले कसरी काम गर्नुहुन्छ, कसरी विश्वस्त उहाँहरूलाई बनाउनुहुन्छ आज यो यो दिनमा चाहिँ तपाईँले आफूलाई दाबी गरिरहँदा? खास गरी यो क्षेत्रको विकास निर्माणको लागि तपाईँको पहिले भौतिक पूर्वाधारहरू तयार गर्नुपर्छ, जसमध्ये सडक सञ्जालहरू भयो, शिक्षा स्वास्थ्य भयो, खाने पानी भयो, यी कुराहरूलाई पूर्वाधारहरूलाई तयार गरेर अगाडि बढाउनु पर्छ। र यो रामधुनी नगरपालिका, यसमा यो क्षेत्रमा अहिले तपाईँको इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका, त्यसै गरी नरवा नगरपालिका र दक्षिण क्षेत्र देवानगञ्ज गाउँपालिका परेको हुनाले यी सबैलाई जोडेर हिमाल, अहिले यो क्षेत्र हिमाल पहाड तराईसँग जोडिएको छ। प्रदेश नम्बर एकको यो क्षेत्र भनेको अहिले सबभन्दा सुन्दर राम्रो क्षेत्र हो। यसलाई सबै जात जाति भाषा भाषीसँग जोडिएको क्षेत्र भएको हुनाले सबभन्दा पहिले भारत बोर्डरदेखि कौवाखोजदेखि लिएर कप्तानगञ्जदेखि लिएर तपाईँको बराह क्षेत्र जोड्ने बाटो, रामधुनी हुँदै बराह क्षेत्र जोड्ने बाटो, त्यसै गरी तपाईँको कप्तानगञ्जबाटै तपाईँको राम यो डुम्रा इनर्वा, इनर्वा सदरमुकामदेखि भाषी भाषी नगरपा यो उपमहानगर यो नगरपालिका रामधुनी नगरपालिका हुँदै बक्लौरी धरान पिण्डेश्वर जोड्ने बाटो, र त्यसै गरी तपाईँको इनर्वा सदरमुकामदेखि तपाईँको झकनझोडा मधेसा हुँदै इटारी उपमहानगर जोड्ने बाटोहरू निर्माण गरेर यसलाई पहिले रामधुनी जस्तो धार्मिक तीर्थस्थल, त्यसै गरी बराह क्षेत्र तीर्थस्थल, त्यसै गरी तपाईँको पर्यटकीय क्षेत्र तपाईँको धरान पिण्डेश्वर, यसलाई धार्मिक हबको रूपमा पनि विकसित गर्न सकिन्छ। त्यसै गरी यो क्षेत्रलाई तपाईँको पूर्वा यो प्रदेश नम्बर एकको यो क्षेत्रलाई प्रदेशलाई तपाईँको राजधानीको रूपमा पनि यसलाई परिणत गर्न सकिन्छ र यसलाई अगाडि बढाउन सकिन्छ। डमरजी, जस्तो एकातिर सदरमुकाम इनरुवा छ, अर्कोतिर इटहरी छ, यो बिचमा हेर्ने हो भने त्यति धेरै विकास हुन सकेको अथवा चाहिँ अलि पछाडि नै परेको भन्ने यहाँको पूर्वाधार र सामान्यत यो जुन सडक प्रयोग गरिरहने प्रयोगकर्ताहरूले पनि देख्न सक्छन्। भित्री ठाउँहरूको अवस्था पनि जीर्ण छ, सडकहरू कच्ची छन् भन्ने कुरा तपाईँहरू आफैले पनि भन्नुभएको छ, केही स्थानीयहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। यो क्षेत्रलाई अलिकति यता सदरमुकामसँग र यो यता इटहरीसँग सँगसँगै चाहिँ यसको समृद्धितर्फ लैजानका निम्ति तपाईँसँग खास एजेन्डा के छन्, तपाईँसँग खास मुद्दा के छन्? समग्रमा यहाँहरूले भने जस्तै हाम्रो यो दुई नम्बर क्षेत्र अत्यन्तै धेरै लामो भूगोल छ, यसका चारवटा पोइन्टहरू छन्। मैले जितेको खण्डमा अथवा हाम्रो गठबन्धनले जितेको खण्डमा हाम्रा केही परिकल्पनाहरू छन्, म त्यो संक्षेपमा राख्न चाहन्छु। इटहरी एउटा केन्द्र, यो भाषी रामधुनी अथवा झुम्का बजार अर्को केन्द्र, इनरुवा सदरमुकाम त्यो अर्को केन्द्र, र देवानगञ्ज गाउँपालिकाको देवानगञ्ज बजार अर्को केन्द्र बनाउनु पर्छ र बन्छ, त्यो हाम्रो प्रतिबद्धता हो। त्यो केन्द्र भनेको के हो भने देवानगञ्ज गाउँपालिका अन्तर्गतका पछाडि परेका क्षेत्र र समुदायका मान्छेहरूले उपचार गर्न विराटनगर जान नपरोस्, शिक्षा लिनका लागि विराटनगर जान नपरोस्, त्यो बनाउने हाम्रो प्रतिबद्धता छ, हाम्रो गठबन्धनको प्रतिबद्धता छ। त्यस्तै त्यो क्षेत्र भनेको भारतको सीमासम्म जोडिएको क्षेत्र भएको हुनाले त्यहाँ चोरी निकासी र डकैतीका अरू शान्ति सुरक्षाका समस्याहरू छन्, त्यसलाई नियन्त्रण गर्ने हाम्रो प्रतिबद्धता हो। अर्को त्यो अन्न भण्डार हो दक्षिणको, त्यहाँ उत्पादित कृषि सामग्रीहरूलाई बजारीकरण गर्ने, शीत भण्डारको निर्माण गर्ने र तिनै उत्पादित वस्तुहरूलाई प्रशोधन गर्दै त्यही औद्योगिक क्षेत्रको विकास गर्ने एउटा दक्षिणको त्यो केन्द्र हो। इनरुवा सदरमुकाम लगायत क्षेत्रको पनि त्यही विकास र निर्माणको अर्को केन्द्रबिन्दु हुने भयो। र भाषी रामधुनीको यो झुम्का बजारदेखि इटहरी बजारलाई एउटा महानगरपालिकाको परिकल्पना अन्तर्गत अगाडि बढाउन सकिन्छ, यी दुईवटा केन्द्रहरूलाई जोडेर, यो हाम्रो परिकल्पना हो। इटहरी र झुम्काका
जनताहरूले जनसमुदायहरूले अध्ययनका निम्ति अन्य क्षेत्र जान नपर्ने, उपचारका निम्ति अन्य क्षेत्र जान नपर्ने, विकास गराउने हाम्रो प्रतिबद्धता हो। त्यस्तै इटहरीलाई राजधानी बनाउनका लागि अब प्रदेश सभामा पनि हाम्रो उपस्थिति हुने भएको हुनाले हामी केन्द्रमा जानेले पनि प्रदेशको राजधानी बनाउनका निम्ति हाम्रो सक्दो पहल कदमी गर्ने, हामीले आफ्नो पहल कदमी लिने कुरा हाम्रो प्रतिबद्धताभित्र छ। डुबानमा पर्ने समस्या छ लामो समयदेखि, र सँगसँगै कतिपय ठाउँहरू यस्ता पनि छन् जो चाहिँ नगरपालिकाको पूर्वाधार पनि नपुगेका ठाउँहरूलाई नगरपालिका घोषणा गरेको छ सरकारले, यहाँको हकमा पनि करिब करिब त्यसो देखिन्छ स्थानीयवासीहरूले त्यो चाहिँ गुनासो गरिरहेका छन्। तपाईँ आफू निर्वाचित भइसकेपछि वा तपाईँले अहिले निर्वाचनमा मलाई मतदान गर्न आग्रह गरिरहँदा, तपाईँलाई मतदान गर्न आग्रह गरिरहँदा तपाईँले चाहिँ भोलि जितिसकेपछि यहाँका वासीहरूलाई परिवर्तनको अनुभूति गराउने गरीको विश्वासिलो आधार के दिँदै हुनुहुन्छ, तपाईँ के कुरा लिएर जनताको बिचमा जानुभएको छ? तपाईँ ठिक प्रश्न गर्नुभयो। म अहिले जनताको बिचमा जहीँ पनि गएको छु, म कहीँ पनि यो गरिदिन्छु त्यो गरिदिन्छु यसो गरिदिन्छु त्यसो गरिदिन्छु खासै म त्यति यति यसलाई म प्राथमिकताको रूपमा यसरी म भन्न गरेका छुइनँ। म जितेर गएँ भने के गर्छु भन्ने कुरा होइन, हिजो जुन दलहरूले जितेर गयो, जसले आश्वासन बाँड्यो कि म यो गरिदिन्छु त्यो गरिदिन्छु यसो गरिदिन्छु त्यसो गरिदिन्छु, उहाँहरू त चुकिसक्नुभयो। कुनै पनि हालतमा उहाँहरूको विश्वास गर्ने अब आधारै छैन। त्यसकारण मेरो उपस्थिति यस मानेमा भएको छ कि कुनै पनि समस्या, जनताको कुनै पनि समस्या, यति मात्र होइन, एउटा खालि स्मार्ट सिटी राजधानीको कुरा मात्र गरेर हुँदैन, सबै झुप्डी महल बन्नुपर्छ मेरो एजेन्डा, सबै ग्रेजुएसन हुनुपर्छ, सबैको शिक्षा स्वास्थ्य रोजगारमा ग्यारेन्टी हुनुपर्छ अनि मात्रै विकास हुन्छ, सबैको पहिचान स्थापित हुनुपर्छ अनि मात्रै विकास हुन्छ। म यो भन्दिनँ विकास भनेको खालि बाटो घाटो महल कसैको सम्पत्ति कमाउने सात पुस्तासम्म पजेरोमा चढ्ने यसलाई त म विकास मान्दै मान्दिनँ। विकास त झुप्रीबाट उठ्नु पर्यो। यहाँ हामी तिनैजनाका के जवाब र प्रतिबद्धता भोलिको दिनमा गरिने उहाँहरूका विभिन्न कार्यक्रमहरू पनि सुन्यौँ। कृपया तपाईँहरूबाट पनि केही आओस्, तपाईँहरूका पनि साझा सरोकारका विषयहरू छन्, यहाँ तपाईँहरूले पनि उठाउन सक्नुहुन्छ के हो समस्या यहाँ सुनिसकेँ। म कृपया तपाईँहरू सबैलाई म पालो दिन्छु। मेरो परिचय, मेरो नाम सगेन चौधरी, झुम्का उद्योग वाणी सङ्घको अध्यक्ष, र हाल म यही निर्वाचन 2 नम्बर क्षेत्रका मतदाता पनि हो। मेरो प्रश्न डम्बर सुवेदीज्यूलाई छ। तपाईँलाई प्रतिनिधि सभामा हामीले भोट दिनुपर्ने आधार के, र हामीले तपाईँलाई जिताएर पठाउँदाखेरि जुन अहिले छ रामधुनी नगरपालिकाको वरिपरि छेउका जति पनि गाविस छ, 10-12 गाविसका केन्द्रबिन्दु व्यापारिक स्थलै भनेको झुम्का बजार हो, यसलाई चाहिँ भोलि प्रोत्साहन गर्नलाई हजुरको योजना के छ र योगदान के रहन्छ? र अघि भन्नुभयो हजुरले, तल नेपाली कङ्ग्रेसले जितेका क्षेत्रहरूमा चाहिँ हिजो अस्ति मन उतातिर जाँदाखेरि चाहिँ होइन त्यहाँ धुलामे रोडहरू भेट्यो। मलाई लाग्छ 2 कार्यकाल संविधान सभाको निर्वाचित भएको ठाउँ इठरी हो र यो 2 नम्बर क्षेत्र पनि हो। त्यहाँबाट हजुरहरूकै वाम गठबन्धनका नेकपा एमालेका उम्मेदवारहरू जितेर जानुभएको थियो। अहिलेसम्म यो एरिया धुलामे छैन र त्यो पनि म प्रश्न गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई एउटा प्रश्न पनि राखिदिइहालौँ, झुम्कामा व्यवसायहरूको नेतृत्व गरिरहँदा व्यवसायहरूका समस्याहरू के कस्ता छन् त्यो पनि राखिदिनु भयो भने उहाँहरूले जवाफ। समस्या त यति छ, त्यो भनेर साध्य छैन। व्यवसायको क्षेत्रमा के छ पनि म केही कुराहरू भन्न चाहन्छु। तपाईँको शान्ति सुरक्षा एक फर्स्ट, यहाँ चाहिँ इलाका प्रहरी कार्यालय पनि छैन, र अहिलेको नगरपालिकाको र नेपाल सरकारको योजनामा चाहिँ होइन प्रत्येक इलाका प्रहरी कार्यालयमा चाहिँ के भन्छ नगरपालिकामा इलाका प्रहरी कार्यालय दिने भन्ने कुरा भएको छ। अहिलेसम्म त्यो होइन परिपत्र चाहिँ आइसकेका छैन, सुनिएको मात्रै हो। सबभन्दा भनेको यहाँ सुरक्षाको चुनौती छ, त्यसपछि व्यवस्थापनको छ, र अहिले दिनौँ जति लगभग मलाई लाग्छ 1500 जति युवाहरू विदेशिएका छन् दिनौँ,
होइन र त्यसलाई रोकथाम गर्नको लागि यहाँले यो दुई नम्बर क्षेत्रको प्रतिनिधिबाट जितेर जाँदाखेरि यसलाई चाहिँ कसरी लिन सक्नुहुन्छ भनेर छोटोमा जवाब दिनु होला। अघि पनि मैले केही कुरा दोहोऱ्याएँ, म एउटा युवाहरूको प्रतिनिधित्व गर्छु र म मेरो अलिकति पृष्ठभूमि बताइहालौँ। अहिलेसम्म म कुनै पनि लाभको पदमा बसेर काम गरेको छैन, एउटा कुरो। दोस्रो कुरा के हो भने म गरिब वर्गको प्रतिनिधित्व गर्दै आएको, मजदुर आन्दोलनबाट आएको एउटा व्यक्ति। हिजो म यही सोनापुर जुट मिलमा काम गरेर आएको, आजभन्दा 25 वर्ष अगाडि, र यही गणतन्त्र प्राप्तिका निम्ति, यही समाज परिवर्तनको निम्ति मैले आफ्नो जीवनको निम्ति आफ्नो जीवनलाई अर्पण गरेको छु। म आफ्नो सारा जीवनको ऊर्जाशील समय मैले गणतन्त्र प्राप्तिको निम्ति खर्च गरेँ, बाँकी जीवन पनि यही समाज परिवर्तनका निम्ति खर्च गर्न सक्छु र गर्नेछु भन्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु र यहाँ दोहोऱ्याउन चाहन्छु। साथसाथै यहाँहरूले गर्नुभएको रामधुनीलाई केन्द्र बनाएर, रामधुनी भाषी यो झुम्का बजारलाई केन्द्र बनाएर, अघि मैले चारवटा पोइन्टको कुरा गरेको छु, एउटा इटहरी, अर्को झुम्का, अर्को इनरवा र अर्को देवानगञ्ज, यी चारवटै पोइन्टहरूलाई केन्द्र बनाएर हामी विकासका पूर्वाधारहरू अगाडि बढाउन सक्छौँ। यसको मूल कुरा भनेको स्थायी सरकार हो, 5 वर्षका लागि परिवर्तन हुन नसक्ने खालको बहुमतको सरकार बनाउनका लागि यो हाम्रो वाम गठबन्धन हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा तालमेल गठबन्धन र पार्टी एकताको प्रक्रिया पनि यसकै निम्ति अगाडि बढाएको हाम्रो केन्द्रले र हामी त्यसका कार्यकर्ता, नेता कार्यकर्ताहरू त्यसमा प्रतिबद्ध छौँ र आज जनतामा एउटा नयाँ उत्साह के पैदा भएको छ भने अब यो अस्थिरताको अन्त्य हुनेछ। व्यवसायीहरूको कुरा गर्नुहुन्छ भने शान्ति सुरक्षाको कुरा छ, इलाका प्रहरीको कुरा छ, यी सबै कुराहरू गर्नका लागि म प्रतिबद्ध छु। त्यसका निम्ति बहुमतको सरकार, त्यसका निम्ति स्थिर सरकार, दिगो शान्ति र दिगो विकासका निम्ति 5 वर्षका निम्ति स्थिर सरकारको आवश्यकता पर्छ। त्यो हामी दिन सक्छौँ, हाम्रो गठबन्धनले दिन सक्छ। योभन्दा अगाडि गरेका, तपाईँहरूले गरेका भूमिकाहरू, जस्तो भर्खरै बर्खाको टाइममा इटहरीमा गएको बाढी पीडितको समस्या, यी झुम्कामा पनि नहर फोर्नु पर्यो, तपाईँहरूको भूमिका। त्यस पछाडि पनि सार्वजनिक काममा झन्ने हरेक पटक जनताहरूलाई विपत्ति परेका बेलामा तपाईँहरूको भूमिका के रह्यो र त्यो भूमिकाले नै भोलिको नेतृत्व लिन्छु भन्ने आशाका उम्मेदवारहरूले त्यसै बेलादेखि समाजमा पसेर प्रत्यक्ष सरकारका विषयमा के रोल गर्नुभयो र त्यो इटहरीमा परेको भारी पीडितको अवसरमा तपाईँहरूका भूमिकाहरू के भए, त्यो कुरो प्रश्न राख्ने। र अर्को कुरो, म ज्येष्ठ नागरिक सरोकार समूह जिल्ला कार्य समिति सुनसरीको सचिवको नाताले पनि लक्षित वर्गका व्यक्तिहरूलाई सुविधा दिने सन्दर्भमा तपाईँहरूले गरेका भूमिकाहरू, योभन्दा गएको स्थानीय निकाय निर्वाचनका समयमा ज्येष्ठ नागरिक जस्तालाई, एउटा महिला गर्भवती सुत्केरी महिलालाई, गर्भवती महिलालाई तपाईँको अरू सक्षम व्यक्ति सरह लाइनमा उभ्याएर मतदान दिने प्रक्रिया गरियो, उनीहरूको छुट्टै कुनै पनि व्यवस्था गरिएन, यो तपाईँहरूको सोचमा किन यो बुद्धि पुगेन? मेरो प्रश्न खास गरी आदरणीय नेता सीतारामज्यूलाई हो। मैले उहाँको मात्रै नाम लिइराख्दाखेरि अन्य प्रतिस्पर्धी उम्मेदवारज्यूहरूले उहाँलाई मात्रै प्रश्न भन्ने नसोचिदिनु होला। प्रश्न यो, मेरो प्रश्न के छ, सीतारामज्यू लामो समयदेखि इनरा वरिपरिलाई कर्म क्षेत्र बनाएर राजनीति गरिरहनु भएको छ। इनरा सुनसरी जिल्लाको सदरमुकाम, रामधुनी बजार र इनरा सदरमुकामको नाताले यहाँले कसरी तुलना गरिरहनु भएको छ? अघि स्वास्थ्यको कुरा गरिरहनु भएको थियो, जिल्ला अस्पताल सुनसरीको जिल्ला अस्पताल भनेको इनरामा छ। इनरा अस्पतालको मैले दुर्दशा भन्न रुचाउँछु यसलाई। हामी गयौँ भने अघि भन्नुभयो नि देवानगञ्ज अन्य क्षेत्रको ब्राटनर कहाँ जानुपर्छ भन्ने कुरा, त्यहाँनेरि यति अव्यवस्थित छ त्यो हस्पिटल, जिल्ला अस्पताल भएर पनि फोहोरको कुरै नगरौँ,
त्यसले गर्दाखेरि हामीलाई त्यहाँ जान अप्ठ्यारो परिरहेको छ। इनोभा सदरमुकाम भएर पनि यति पछाडि पर्नुको कारण यहाँले के पत्ता लगाउनु भएको छ, कसरी पहिचान गर्नुभएको छ, के समस्याले गर्दा इनोभा सदरमुकाम भएको नाताले पनि पछाडि परिरहेको छ, यसको बारेमा यहाँको धारणा के छ, यहाँको जवाफ मैले चाहेको छु। मेरो प्रश्न हाम्रा डम्बर सुवेदी हिमाललाई, उहाँ अहिले वाम गठबन्धनको उम्मेदवार हुनुहुन्छ, अहिले वाम गठबन्धनमा कम्युनिस्टले र माओवादी दुवै संयुक्त भएको छ, दुवै दलका मतदातालाई उहाँले कसरी विश्वास दिलाउन चाहनुहुन्छ भन्ने मेरो प्रश्न उहाँलाई राख्न चाहन्छु। यगराजजीलाई धन्यवाद दिन चाहन्छु, अघि उहाँले स्वास्थ्य सम्बन्ध र खास गरी सदरमुकामको बारेमा प्रश्न उठाउनु भयो र स्वाभाविक पनि हो, उहाँले प्रश्न उठाउनु पनि स्वाभाविक हो, किनभने त्यो इनरवा सदरमुकामको म 70 सालको प्रतिनिधि सभाबाट निर्वाचित प्रतिनिधि भएको हुनाले मेरो जवाबदेही केही बढेरै आउँछ, त्यस कारण पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। इनरवा सदरमुकाम म निर्वाचित भइसकेपछि पहिलो त सर्वप्रथम म 70 सालमा जुन प्रयोजनको लागि निर्वाचन भयो त्यो प्रयोजन संविधान सभाद्वारा संविधान प्राप्त गर्ने नेपाली जनता, त्यो 70 सालको संविधान सभाको निर्वाचनद्वारा म निर्वाचित भइसकेपछि तपाईँको नेपाली काङ्ग्रेसले बोलेका प्रतिबद्धता अनुसार संविधान हामी दिन्छौँ, त्यो संविधान नेपाली जनताले प्राप्त गरे 72 साल असोज 3 गते प्राप्त गरे र त्यसपछि जुन विकास निर्माणको गतिमा नेपाली काङ्ग्रेसको भूमिका रह्यो त्यो भूमिका अन्तर्गत तपाईँले सदरमुकामलाई जोड्ने 2-4 पूर्वाधारहरू तपाईँको सुरु भएको छ, सुरु भयो र त्यो काम अगाडि बढेको छ जसलाई तपाईँ लिन सक्नुहुन्छ। इनरवादेखि सदरमुकामदेखि इनरवा नगरपालिकादेखि 22 किलोमिटरको बाटो कौवाखोज भारत सीमा जोड्ने बाटो आज तपाईँको कालो पत्रमा परिणत भएको छ। अहिले पनि तपाईँहरू जानुभयो भने भारतको कप्तानगञ्ज बोर्डर जुन कौवाखोज बोर्डर छ त्यहाँबाट कालो पत्र सुरु भएर तपाईँको इनरवा पुग्ने क्रममा छ, इनरवा नगरपालिका छुने क्रममा छ। त्यसै गरी सदरमुकाम सुनसरीको सदरमुकाम इनरवाबाट तपाईँको मोरङको सदरमुकाम विराटनगर महानगरपालिका जोड्ने 2 सदरमुकामलाई जोड्ने बाटो आज इनरवाकोबाट तपाईँको भूमि सुधार हुँदै अहिले हाल इनरवा 2 नम्बर वार्डबाट हुँदै 70 पूर्व कुसा चिमडी छिटा जोड्दै तपाईँको विराटनगर कञ्चनबारी पुग्ने बाटो आज कालो पत्र 9 किलोमिटर कालो पत्र भइसकेको छ र बाँकी काम निर्माणधीन अवस्थामा छ। इनरुवाकै कुरा गर्ने हो भने अघि जो उठाउनु भएको थियो सिद्धरामजीलाई सोधे पनि जवाब तपाईँले पनि दिन सक्नुहुन्छ, सदरमुकाम भएर पनि पछाडि परेको छ पूर्वाधार भौतिक पूर्वाधारदेखि लिएर विकास निर्माणमा र सँगसँगै फोहोर व्यवस्थापन पनि हुन सकेका छैन भन्ने खालका समस्याहरू छन्। हिजो निर्वाचित भइरहँदा जुन कुनै पार्टी अथवा जुन कुनै प्रतिनिधि निर्वाचित भइरहँदा गर्न नसकिएका कामहरू म यस कारणले गर्न सक्छु भन्ने तपाईँको आधार चाहिँ के छ? फेरि पनि यहाँ क्वेसन पनि राख्नु भएको छ, पहिलो कुरा त म के राख्न चाहन्छु भने अपाङ्गता भएका अथवा वृद्धहरू सुत्केरीहरूका निम्ति अलग मतदान गर्नका लागि विशेष व्यवस्था गर्नका लागि निर्वाचन आयोगसँग हामीले छलफल गरिरहेका छौँ, त्यो म यही माध्यमद्वारा सहज व्यवस्थापनका लागि आग्रह गर्न चाहन्छु। दोस्रो प्रश्न थियो दुइटै पार्टीका मतदाताहरूलाई भन्ने प्रश्न जहाँसम्म छ, अब अहिले जनस्तरसम्म मतदाता स्तरसम्म एउटा उत्साह जागेको छ कि अब यो देशमा बहुमतको सरकार बन्ने भयो, कम्युनिस्टहरूको नेतृत्वमा वामपन्थी नेतृत्वमा 2/3 बहुमतको सरकार बन्ने भयो अब देश विकास हुन्छ भन्ने कुरामा मतदाताहरू उत्साहित हुनुहुन्छ, जस जाँगरका साथ लाग्नु भएको छ यो कुरा मैले पाएको छु, यो राख्न चाहन्छु। अर्को कुरा इनरवाको कुरा गर्नुभयो, मेरो अघि नै के निष्कर्ष हो भने र आम मतदाताहरूको के गुनासो हो भने
25 वर्षदेखि नेपाली कांग्रेसले इनरवा लगायतका दक्षिणी भूगोलमा विजय गरेर अहिलेसम्म केही गर्न सकेन भन्ने कुरा त्यहाँका जनताको गुनासो हो, यो मेरो गुनासो होइन, त्यहाँका मतदाताहरूको जनताको गुनासो हो, मैले त्यो पाएको छु। त्यसकारणले इनरवाको समग्र विकास, देवानगंज लगायतका भारतको बोर्डरसम्मको समग्र विकासका निम्ति म व्यक्तिगत रूपमा र बहुमतको सरकार बन्ने भएको हुनाले, कम्युनिस्टहरूको वामपन्थीहरूको बहुमतको सरकार बन्ने भएको हुनाले त्यो विकास गर्न सम्भव छ, त्यो पूर्वाधार विकासको गर्न सम्भव छ। अस्पतालको कुरा गर्नुभयो, मैले अघि नै कुरा राखेँ, देवानगंज र इनरवाका जनताले उपचारका निम्ति अन्यत्र जानुपर्ने छैन, त्यहाँ त अहिले मच्छर यति धेरै लाग्छ इनरवा अस्पतालको, त के कुरा गरौँ, बाहिरै सडकमा मच्छरले टोकिरहेको हुन्छ दिउँसै। त्यस कारणले त्यो समग्र विकासका निम्ति ढल व्यवस्थापन, फोहोर व्यवस्थापन र हस्पिटलको व्यवस्थापन लगायतका समग्र विकास, अघि नै मैले भनेको छु, दिगो विकास र दिगो शान्तिको निम्ति हाम्रो गठबन्धनको उम्मेदवारी हो, मेरो उम्मेदवारी हो। म एउटा स्वच्छ अथवा अहिलेसम्म नयाँ प्रतिनिधित्व गर्न गइरहेको छु, एउटा युवाहरूको प्रतिनिधित्व गर्दै अहिलेसम्मको समग्र हिसाबले विकास गर्ने एउटा ऊर्जा बोकेर म तपाईँहरूको अगाडि आएको छु, र एकचोटि अवसर दिनुभयो भने म यो गर्न सक्छु, किनभने बहुमतको सरकार बन्दैछ, 5 वर्षको लागि स्थिर सरकार बन्दैछ, त्यसले सम्भव छ भन्ने कुरा म राख्न चाहन्छु। तेजी, निर्वाचन यो पहिलो पटक होइन, यस अगाडि पनि हामीले धेरैवटा निर्वाचन देख्यौँ र निर्वाचनमा सहभागी भयौँ, प्रतिनिधिहरू चयन गऱ्यौँ, कुरा आश्वासनको भन्दा पनि कार्यान्वयनकै होला है, समस्या कार्यान्वयनमा चाहिँ देखिएको छ। निर्वाचन अगाडि गरिने प्रतिबद्धता आश्वासनहरू असाध्यै लोकप्रिय हुन्छन्, असाध्यै चाहिँ राम्रा हुन्छन्, सुन्दर हुन्छन्, त्यसका आधारमा जनप्रतिनिधिहरू जनताले चयन गर्छन्। निर्वाचित भइसकेपछि प्रतिनिधिहरूले के गरिरहेका छन् भन्ने कुरा चाहिँ अगाडि र पछाडि तुलना गर्ने हो भने धेरै फरक अथवा भिन्न पाइन्छ। निर्वाचन पूर्व गरेका प्रतिबद्धता आश्वासनहरू कुनै पनि कार्यान्वयन भएका हामीले पाएका छैनौँ। तपाईँ यो बिचमा उहाँहरूका पनि प्रतिबद्धताको ओइरो, घोषणा पत्रका ओइरोहरू यति धेरै सुनिरहेका छौँ, तपाईँका पनि छन्। यो चाहिँ खास समस्या के हो, तपाईँ चाहिँ कसरी आफूलाई फरक अथवा चाहिँ तपाईँले यसमा के दाबी गर्नुहुन्छ? धन्यवाद। मैले बोलेको होइन, इतिहासले बोल्दैछ, र जनताहरू अहिले जति पनि गुनासा गरे नि वास्तवमा मतिर फर्केर गुनासा गरेन। गुनासा कहाँ गर्यो भने गर्न नसकेपछि लाई गर्यो। तपाईँ हामीलाई थाहा छ, 7 वटा संविधान बनिसक्यो र पहिलोचोटि नै तपाईँको जङ्गबहादुरले मुलुकी ऐन बनाउँदाखेरि 1910 थारूहरू शिक्षा पढ्नै पाउँदैन भनेर लेखियो, किटान साथ लेख्यो, पढ्नै पाउनु हुँदै हुँदैन भनेर किटान लेख्यो, हेर्नुहोस् त्यो संविधान, त्यो मुलुकी ऐन। भनेपछि नेपाल कसरी बर्बाद हुँदैछ भन्ने कुरा त छर्लङ्ग छ नि। अहिले पनि सन्तुष्टि छ र विकासको कुरा गर्छ, म भन्दैछु यो खोक्रो आश्वासन नगर्नुहोस्, नदिनुहोस् तपाईँहरू, यो हुनेवाला केही छैन, गर्नु पनि हुन्न। भ्रष्टाचार चुर्लुममा छ, नातावाद किताबाद चुर्लुममा छ, जितेपछि 7 पुस्तासम्म कमाउने टन्नै सम्पत्ति हर्जेकै छ, अनि तपाईँको झुट्ठा कुरा गरेर जनतालाई भ्रम छर्नुहुन्छ, यो गलत कुरा हो, यो हुनै सक्दैन। जबसम्म तपाईँको स्थिर, स्थिर भनेको संविधान हो, संविधान स्थिर छ, कोही तपाईँको जेलमा छ, अझै थारूहरू जेलमा छ, कोही सार्वजनिक मुद्दा लागेको छ, यति मात्र होइन, अघि पनि मैले भने सिटामोल नखाएर नपाएर तपाईँको जनता मरिरहेको छ, अनि झुठो कुरा गरेर हुन्छ, यो गलत कुरा हो। त्यसकारण विकास भनेको चौतर्फी विकास हुनुपर्छ, अहिलेसम्म चौतर्फी विकास भएको छ? मतिर प्रश्न किन आउँदैन? म त त्यसैको विरुद्धमा, त्यो जाली फटाकाको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, विकास भन्ने चिज त तपाईँको संविधानमा जब अपनत्व हुन्छ त्यसपछि विकास हुन्छ। यहाँ जनताहरू शान्ति तरिकाले बस्न पाएको छ छैन, के तपाईँको रोजगार पाएको छ छैन, तपाईँहरू बोल्दै हुनुहुन्छ सबै विदेश गयो, किन गयो, किन हामी रोक्न सकेनौँ, किन तपाईँको त्यस्तो योजना बनाउन सक्नु भएन, अनि तपाईँको खोक्रो कुरा गरेर हुन्छ, हामी यस्तो गरिदिन्छौँ, त्यस्तो गरिदिन्छु, यति यो बनाइदिन्छु, झुम्कालाई यस्तो सहर बनाइदिन्छु, गलत कुरा हो यो। तेजी, म तपाईँलाई यहाँनिर रोक्ने, जस्तो प्लिज, निर्वाचन पूर्वको कुरा म एक दुईवटा गर्छु। यतिखेर पक्कै पनि हरेक जनताले आर्थिक मुद्दा र आर्थिक समृद्धिका विषयहरूलाई बढी प्राथमिकताका साथ उठाएका छन्,
त्यही कुरा सुन्न चाहन्छन् त्यसैमा जोडिन चाहन्छन् तर तपाईँलाई म स्मरण गराउँ यतिखेर तपाईँ यसको जवाब पनि दिन दिनुपर्ने व्यक्ति हो कि स्थानीय तहको निर्वाचन हुँदै गर्दा वा यो संविधान जारी गर्दै गर्दा तपाईँको पार्टीले यो संविधानलाई अस्वीकार गरेको थियो तपाईँका अध्यक्षले त यसलाई पुनर्लेखन भन्नुभएको थियो पुनर्लेखन गर्नुपर्छ संशोधनले पुग्दैन भन्नुभएको थियो तपाईँहरू अहिले निर्वाचनमा हुनुहुन्छ तपाईँ पनि पटक पटक सुरुदेखि अहिलेसम्म देशमा आर्थिक समृद्धि र विकासका कुरालाई र अनियमितता जो छन् भ्रष्टाचार विकृति लगायतका कुराको विरोध गरिरहनु भएको छ प्राथमिकता त अब करिब करिब तपाईँको संविधान संशोधनको मुद्दा करिब करिब टुङ्गिसकेको रहेछ है संविधान संशोधनको मुद्दा तपाईँहरूले छोडिसक्नु भएको एकातिर रहेछ तपाईँले स्वीकार गर्नुभयो शान्तिपूर्ण तरिकाबाट जाँदैछौँ शान्तिपूर्ण तरिकाबाट सदनमा हामी कुरा राख्छौँ जनताको यो देशमा यहाँको तपाईँको चाहे जनजाति होस् चाहे मुस्लिम होस् चाहे तपाईँको खस क्षेत्री होस् चाहे ब्राह्मण जुन जुनसुकै समुदायहरू होस् सबैको तपाईँको असन्तुष्टिहरू छ किनकि यो असन्तुष्टिको बावजुद पनि हामी चुनावमा भाग लिइरहेको छौँ जनताले भनेको छ तपाईँहरूलाई अब विकल्प खोज्दैछौँ हामी अरू पार्टीको विकल्प के हो भन्दाखेरि वास्तवमा हातमा समातेको ध्वजा बाहक मसाल चुनाव चिन्ह हो त्यस कारण तपाईँहरूको उपस्थिति चाहिँ अनिवार्य छ हामीले यति मात्र भनिएको छैन कि यो पार्टीले यो संविधानलाई अब आइसक्यो सम्पूर्ण कुरा जनताको समस्या हल भइसक्यो भन्ने कुरा हामी त्यसरी गलत कुरा गर्न चाहँदैनौँ किनकि हामीले भनिएको छौँ कि हामी शान्तिपूर्ण तरिकाबाट हामी सदनमा यो कुरा राख्छौँ जनताको समस्या यो यो हो तर तपाईँहरू बुझ्नुहुन्न भनेदेखि देश दुर्घटनामा जान्छ यदि तपाईँ हामी नबुझ्ने हो भने फेरि गृह युद्धमा जान्छ र जनता सडकमा आउँछ आउँछ किनकि हरेक क्षेत्रमा भ्रष्टाचार छ हरेक क्षेत्रमा अनियमितता छ मेरो नाम जमुना घिमिरे नेउपानी हो म उद्यमशील महिलाको अध्यक्ष हुँ रामधुनी नगरको र हुँ र म एउटा यो दुई नम्बर क्षेत्रको अहिलेको मतदाता पनि हुँ त्यसै गरी हजुरहरू हाम्रो सामु आइदिनु भएको छ कुराहरू साह्रै राम्रा गर्नुभएको छ खुसी लागेको छ तर आज तपाईँहरू जितेर जाँदा भोलि के गर्नुहुन्छ अहिले हामीले यसो गर्छौँ भन्नुहुन्छ तर तपाईँहरू ठाउँमा पुगेपछि हामीलाई सायद चिन्नुहुन्न हामीले केही कुरा हजुरलाई राख्यौँ भने पनि तपाईँहरूले हामीलाई चिन्ने कोसिस गर्नुहुन्न तपाईँहरूलाई भेट्न हामीलाई धेरै कठिन पर्छ त्यो कारणले गर्दा हजुरहरूलाई हामीले अवश्य पनि भोट दिएर जिताउँछौँ त्यो कुरो सत्य हो तपाईँहरू विकास गर्नुहुन्छ अहिले सबै कुरा विकास गर्नुहुन्छ झुपडीलाई पनि तपाईँहरू महल बनाउनुहुन्छ हरेक कुरामा तपाईँहरूले गर्नुहुन्छ सबैले भनिराख्नु भएको छ यो कुरा नि अघि हामीले पनि राख्यौँ यो अवसर तपाईँहरूलाई आएको छ नेता कस्ता हुने जनतामा भर पर्छ जनता अनुसारका नेता हुन्छन् पछि गाली गर्ने भन्दा अहिले नै सोध्नु विकल्प तपाईँहरूसँग छ तपाईँहरू किन बाध्य हुनुहुन्छ र तपाईँले हिजो गरे गल्ती गरेकै नेतालाई दोहोऱ्याइरहनु पर्छ भन्ने पनि बाध्यता तपाईँसँग छैन यो अधिकार त तपाईँहरूले पाउनु भएको छ नि पाँच वर्षमा एकपटक प्रयोग गर्नुहोस् न नयाँ आउनु भएको छैन र नयाँलाई पनि हामीले भन्नु पर्यो नि पुरानाले पनि हामीलाई अगाइराख्नु भएको छ त्यसै हुनाले हजुरहरू नयाँलाई पनि यो कुरा राखिदिन्छु होइन र शिक्षातर्फ हजुरहरूले के सोच राखिराख्नु भएको छ हाम्रो यहाँ अब भाषी स्कुल छ होइन अरू यहाँ स्कुलहरू छन् सरकारी स्कुल र त्यो कसरी राख्नु भएको छ के गरिराख्नु भएको छ त्यसलाई के पहुँच दिनुहुन्छ भन्ने कुरा मेरो छ मेरो क्वेसन लगभग दुइटै उम्मेदवारलाई अझ स्पेसल्ली भन्नुपर्दा हामी अहिले समेत 25 वर्षदेखि नेपाली काङ्ग्रेसलाई जिताउँदै आएको क्षेत्र हाम्रो 25 वर्ष अगाडि इटरी के थियो 25 वर्ष अगाडि इनरुवा के थियो आज इनरुवातिरकै हाम्रा उम्मेदवार भइरहँदाखेरि के बुझ्नुपर्ने उहाँले बुझ्नु पर्थ्यो भने इनरुवा 25 वर्ष अगाडि सदरमुकाम थियो सदरमुकामै थियो इटरी के थियो आज इटरी किन के कारणले आज इटरी यो ठाउँमा पुग्यो उहाँले भनिरहँदा म यसो गर्छु उसो गर्छु भनिरहँदा 25 वर्ष बाद उहाँले के गर्नुभयो यिनीहरूलाई आज यिनीहरूको अभिगत हेर्नु होला अर्को कुरो मेरो फेरि उहाँलाई नै क्वेसन सीतारामजीलाई अर्को कुरो के हो भने उहाँले एउटा निश्चित ठाउँ र निश्चित वर्ग निश्चित मतदातालाई मात्रै आधार मानेर चुनाव जित्छु भन्नु कति न्यायचित हो र अर्को मेरो सँगसँगै अर्का हाम्रा डम्बर सुवेदीलाई क्वेसन जस्तो हो अब सम्भवतः लघु लघु कम्युनिस्टको सरकार बन्ने सियोर छ त्यसमा कुनै दुईमा छैन जस्तो लाग्छ मलाई पनि अब त्यसो भइरहँदा डम्बर सुवेदी जस्तो मान्छे आज हामीले युवा यत्तिको जुजारु नेता पाउनु यो ठाउँको लागि गर्व गर्न लायक कुरा हो जस्तो लाग्छ मलाई किनभने आज युवाले गर्न नसक्ने काम सायदै सम्भवतः अरूले गर्न सक्छ त घोषणा नै गर्न थाल्नुभयो कम्युनिस्ट सरकार बन्छ भनेर आधार के देखिरहेको होइन मतलब अहिलेको लगभग यो सिनारी हेर्दाखेरि लगभग बहुमत त सियोरै देखिन्छ होइन अब दुई तिहाई भन्दै हुनुहुन्छ उहाँहरू अब त्यो चाहिँ कतिसम्म जानुहुन्छ उहाँहरूको कुरा हो
बहुमत स्योर छ त्यही भएर म आज मेरो आफ्नो तर्फबाट के भन्छु भने एउटा सीताराम मेहताजीलाई मात्रै जिताएर एकजना व्यक्तिले केही गर्न सक्नुहुन्न सीताराम दाईले 2070 सालमा संविधान सभामा चुनाव जितिसकेपछि डुम्रामा आएर सार्वजनिक ठाउँमा धेरै पटक एकपटक मात्रै होइन धेरै पटक डुम्राका सदरमुकामसम्म जोड्ने तिनवटा बाटो कालो पत्रे नगरी म डुम्रा भोट माग्न आउँदिनँ भन्नुभएको थियो अब उहाँ यातायात राज्य मन्त्री पनि हुनुभयो त्यो ठाउँमा पुग्नु पनि भयो अब उहाँ त प्रश्न पार्नु पऱ्यो कि डुम्रामा तिनवटा मूल सडक कति किलोमिटर कालो पत्रे भए यसको जवाब उहाँले चाहिँ दिनुपर्ने हुन्छ हस् धन्यवाद हामी कार्यक्रमको अन्त अन्तमा छौँ सीतारामजी धेरै कुराहरू प्रश्नहरू आएको छ रमेश खत्रीजीको आएको छ जमुना घिमरे महेश रेग्मी म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र साथसाथ हाम्रो उम्मेदवारजीले पनि जुन कुरा भन्नुभयो हाम्रो दुई तिहाई बहुमतको सरकार यो त दिवा सपना मात्र हो दुई तिहाई सरकारको यहाँ जुन वामगण गठबन्धन किन के को लागि प्रश्न मेरो छ वाम गठबन्धन के को लागि भनिरहनु भएको छ त अस्थिर सरकार भयो अस्थिर सरकार अब आर्थिक समृद्धि चाहिएको छ परिवर्तन धेरै पटक भयो 60 र 40% को भागभण्डामा कहीँ बहुमत दुई तिहाईको सरकार बन्छ नेपाली जनताले देखेका छन् 2007 सालदेखिको परिवर्तनको नेतृत्व कसले लियो नेपाली जनताले सबै 7 सालदेखिको आजसम्मको आन्दोलन अहिलेसम्म आन्दोलनसम्मको र खास गरी संविधान जुन संविधान प्राप्त हामी नेपाली जनताले दियौँ र गर्यो नेपाली जनताले त्यसको नेतृत्व कसले गर्यो ने वाम गठबन्धनले गर्यो कि नेकपा एमाले गर्यो कि माओवादीले गर्यो माओवादीले पनि त 67 सालको संविधान सभाद्वारा बहुमतको सरकार त बनाउनु भयो नि 4 वर्ष बस्न बस्नुभयो सरकारमा त नेपाली जनताले संविधान पायो मेरो प्रश्न छ डम्बरजीलाई के नेपाली सब जनतालाई उहाँहरूले संविधान दिन सक्नुभयो तर नेपाली काङ्ग्रेसले नेपाली जनताको बिचमा गएर 70 सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी अब्बल पार्टी बनाइदिनुहोस् या बहुमत दिनुहोस् हामी तपाईँलाई संविधान दिन्छौँ जो 7 सालदेखिको सपना अधुरो सपना थियो त्यो चाहिँ 70 सालको संविधान सभाद्वारा नेपाली जनताले जब अब्बल पार्टी नेपाली काङ्ग्रेसलाई बनायो त्यसपछि तपाईँको 2 वर्षभित्र तपाईँहरू प्रमुख पार्टी भएको कारण मात्रै होइन नि किनभने हाम्रो नेपाली बनाउनलाई त एमाले माओवादी सबै दलहरू थिए प्रयोग थियो यदि त्यो प्रयोग फेल भएको भए कङ्ग्रेस पनि फेल हुन्थ्यो त्यसमा पनि नेपाली काङ्ग्रेसको नीति अन्तर्गत त्यो सहमति सहकार्य थियो जो 33 सालमा नेपाली काङ्ग्रेसका नेता महामानव बिपी कोइराला जो प्रवास जीवनमा बिताएर हुनुभयो त्यो उहाँले त्यतिखेर नै सहमति सहकार्य मेलमिलापको नीति लिएर नेपाल प्रवेश गर्नुभयो त्यही नीति तहत आज नेपालमा तपाईँको नेपाली काङ्ग्रेसले नेतृत्व लिएपछि सहमति सहकार्य गरेर जो संविधान जारी भयो र जो माओवादीहरू जङ्गलमा थिए जनयुद्धको बेला तपाईँ नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालीन नेता प्रधानमन्त्री स्वर्गीय नेता गिरिजा प्रसादको नेतृत्वमा शान्ति सम्झौता भएको होइन माओवादीहरूको जनयुद्धलाई शान्ति सम्झौतामा परिणत गरेर तपाईँको बिना निर्वाचन 84 सिट सदनमा सिंहदरबारमा ल्याएको होइन जङ्गलबाट सहरबाट सिंहदरबारमा ल्याएको होइन त्यो उहाँहरू बिर्सिनु भएको छ त्यसकारण पनि मलाई लाग्छ अबको दिनमा आउने सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा किनभने लोकतन्त्रको रक्षा यो मुलुकमा जब जहिले जुन अवस्थामा पनि काङ्ग्रेसले गर्न सक्छ काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ अर्को कुरो यहाँ अघि महेश रेग्मीले प्रश्न गर्नुभयो डुम्राहाका तिनवटा बाटो तपाईँ डुम्राहाका म महेशजीलाई अनुरोध गर्न चाहन्छु तपाईँ डिभिजन कार्यालय मोरङ धेरै टाढो छैन तपाईँ गएर हेर्नुहोस् आज त्यहाँ दुईवटा बाटोको तपाईँको ठेक्का भएको छ कालो पत्र तपाईँको 1.5 किलोमिटर कालो पत्रको WBM भएको छ र यो निर्वाचनले गर्दा त्यो काम अहिले अस्थगित छ वर्षाको सिजनमा कालो पत्र हुँदैन कहिले पनि हुँदैन त्यसकारण अर्को बाटो भर्खरै तपाईँको सर्वे भएछ बङ्कुलुवा बाटो सर्वे भएर राष्ट्रिय योजना आयोगमा गइसकेको छ र त्यो निर्माणधीन अवस्थामा त्यसको प्रक्रिया अगाडि बढेको छ त्यसकारण पनि म के भन्न चाहन्छु भने आम नेपाली जनतालाई कि यस क्षेत्रको जनता यो क्षेत्रका जनता सबै क्षेत्रमा जस्तो इटारी उपमहानगरपालिकाका वासी अलि शिक्षामा स्तर उन्नति भएको ठाउँ हो भने
तपाईको एउटा औद्योगिक क्षेत्र पनि हो, व्यापारिक केन्द्र पनि हो, त्यसैमा गरी रामधुनी पनि व्यापारिक केन्द्र हो र इनर्बा एउटा सदरमुकाम इनर्बादेखि दक्षिणका भेगका जनता आज जुन विकासका कुराहरू देखिरहेछ तपाईँलाई मत दिने आधार सम्भवत अब जनताको बिचमा छ छैन यो प्रश्न यो र अधिकार जनतालाई नै छोडौँ डम्बरजी तपाईँसँग पनि केही प्रश्नहरू थियो र सँगसँगै सीतारामजीले पनि प्रश्न गर्नुभयो वाम गठबन्धन भएकै कारणले गर्दा तपाईँहरू ठुलो पार्टी बन्ने के आधार अथवा के चाहिँ त्यस्तो छ र भन्ने कुरा सीतारामजीले पनि गर्नुभयो फेरि अन्तमा छौँ फेरि पनि म के भन्न चाहन्छु भने वाम गठबन्धनको उद्देश्य स्थायी सरकार बनाउने हो दिगो शान्ति र दिगो विकासको निम्ति हो यसको अरू कुनै उद्देश्य छैन लोकतन्त्रको रक्षाको ठेकेदार नेपाली कङ्ग्रेस होइन लोकतन्त्रको रक्षा गर्ने जिम्मा वाम गठबन्धनको पनि हो कम्युनिस्ट नेतृत्वको सरकारको पनि हो त्यसकारण म के भन्न चाहन्छु भने वाम गठबन्धनमा रुन पाइने छैन भन्ने जो नेपाली कङ्ग्रेसले आरोप लगाइरहेको छ अब सबै जनतालाई खुसी बनाएपछि किन रुन पर्यो हामी वृद्ध भत्तालाई सामाजिक सुरक्षा भत्तालाई 5,000 पुर्याउने घोषणा गरेका छौँ वाम गठबन्धनले 60 वर्ष उमेरमा ल्याउने घोषणा गरेका छौँ अनि किन रुन पर्यो हामीले 15 वर्षदेखि मुनिको बच्चालाई र 65 वर्षमाथिको बाबाआमालाई निशुल्क उपचार गर्ने घोषणा गरेका छौँ अनि किन रुन पर्यो त्यस कारण नेपाली कङ्ग्रेसले रुने र नरुनेको ठेक्का लिने कुरा होइन अर्को कुरा म के भन्न चाहन्छु भने इटहरी जुन हरित नगरी छ इटहरीको हरित नगरीलाई अझै विकास गर्दै इन तिनटै अरू बाँकी केन्द्रहरू अघि मैले भनेको छु झुम्का इनरुवा र देवानगञ्जलाई पनि इटहरी जस्तै हरित नगरी बनाउनका लागि मेरो प्रतिबद्धता छ मेरो प्रतिबद्धता छ र त्यो कम्युनिस्ट सरकारले गर्न सक्छ हाम्रो वामपन्थी गठबन्धनले गर्न सक्छ भन्ने कुरा फेरि पनि मेरो प्रतिबद्धता हो मेरो नाम दिलबहादुर राई रामधनी वार्ड नम्बर 3 कमरेड डम्बर सुवेदीज्यूलाई मेरो प्रश्न छ र अन्य उम्मेदवार साथीहरूले पनि आफ्नो कुरा राख्नुहोला तपाईँ योभन्दा अगाडिको संविधान सभाको चुनावमा पनि यसै क्षेत्र नम्बर 6 पर्ने रामधुनीको सिङ्गा अहिले साबिकको सिङ्गा पनि तपाईँको क्षेत्रमा पर्थ्यो तपाईँले भुल्नुभयो होला रामधुनीमा एउटा ऐतिहासिक क्षेत्र छ रामधुनी मन्दिर जहाँ जान महेन्द्र हाइवेबाट जम्मा 7.5 किलोमिटर हो त्यो बिचमा रहेको 3.5 किलोमिटर जहाँ चाहिँ मुखैबाट तपाईँको गेबेनदेखि अहिले पनि कच्ची भएको छ मलाई तपाईँ एउटा कुरा भनिदिनुहोस् यहाँबाट 2 कार्यकाल कमरेड भीमाचार्यले जित्नुभयो यो देशको सबैभन्दा राम्रो मन्त्री पर्यटन तथा पर्यटन मन्त्री पनि हुनुभएको तपाईँले अहिलेसम्म यो 5 वर्षमा तपाईँ त हराउनु भयो देखिनु भएन यो ठाउँमा तपाईँ कम्तीमा पनि जिम्मेवारी व्यक्तित्व भएको भए तपाईँले त्यो 3 किलोमिटर के भनेदेखि पक्की सडक बनाउनको लागि के भूमिका खेल्नुभयो प्रश्न गर्नुभयो उहाँहरूलाई कि 25 वर्ष पहिले इटहरी कस्तो थियो र इनर्वा कस्तो थियो म त 25 वर्ष भन्दिनँ 60 वर्ष नेपाल कस्तो थियो र 60 वर्ष पहिले स्विजरल्यान्ड कस्तो थियो तुलना गर्नुहोस् 60 वर्ष पहिले स्विजरल्यान्ड कस्तो थियो 60 वर्ष पहिले नेपाल कस्तो थियो अनि ठुल्ठुलो कुरा चाहिँ गर्ने तपाईँ बाटो जति बनायो म सबै बाटोमा हिँडेँ एउटै बाटो छैन होइन बनाउँदै जाने अनि त्यो सँगसँगै भत्काइँदै जाने यस्तो पनि विकास हुन्छ अचम्म लाग्छ यस्तो पनि पार्टी हुन्छ अनि साथीहरू भन्ने हुन्छ बहुमत ठुलो पार्टी अरे बाबा म ठुलो पार्टी भन्दिनँ म त आगो हुँ सानो हुँ म पानी हुँ सानो हुँ म त तपाईँको हावा हुँ सानो हुँ कमजोर नठान्नुहोस् म एक्लै जित्यो भने तपाईँहरूलाई ठुलो पार्टीलाई म चुनौती दिन्छु कि साँच्चै नेपाल विकास भएन भने गिरोद्ध हुन्छ हामीले देखाएको बाटोमा तपाईँहरू बाध्य भएर आउनै पर्छ किनभने कुनै पनि क्षेत्रमा काम भएको छैन यो गलत कुरा यो जनता बुझिराखेको छ मैले बोले होइन इतिहासले बोल्दैछ 25 वर्ष होइन 60 वर्ष हेर्नुहोस् न स्विजरल्यान्ड संसारलाई अहिले पैसा दिँदैछ हामी भनेको गरिबमा पुगिसक्यो तर आजभन्दा अगाडि हाम्रो देश धनी थियो सबै कुराबाट धनी थियो आज किन संरक्षण हुन सकेन कसको कारणले एउटा रामधुनी मन्दिर होइन यहाँको बुद्ध पनि गुम्बा पनि बन्छ यहाँको के भन्छ मुस्लिमको मस्जिद पनि बन्छ सबै क्षेत्रलाई म विकास गर्छु त्यसकारण मेरो उपस्थिति
संघीय समाजवादी पार्टीको उपस्थिति अनिवार्य छ। यसमा नै छ कि खाली हामी खोक्रो कुरा गरेर जनतालाई भ्रम दिएर, जनता त आजको मितिदेखि स्वतन्त्र भइसक्यो, कुनै पनि पार्टीमा छैन, अब त कसले गर्छ भन्ने कुरा सोचिरहेको छ। हर कङ्ग्रेसको मान्छे, सबै वामपन्थी साथीहरूले मलाई धन्यवाद दिइसक्नु भएको छ। वास्तवमा विकल्पको पार्टी भनेको सङ्घीय समाजवादी पार्टी नै हो। त्यसकारण अरू कुराको भ्रममा हामी नपरौँ। यदि म जितेर गएँ भने म यहीँको धरती पुत्र हुँ, म कहीँ पनि जानेवाला छैन, कहीँ पनि हाम्रो बसाइसराई हुँदैन। त्यस्तो भएको हुनाले म ठोकेर भन्छु, यदि म जितेर गएँ भने आमूल परिवर्तन गर्छु। एउटा पाटोको कुरा म गर्न चाहदिनँ। भ्रम नपर्नुहोस् कि एउटा झुम्का बनाएर मात्रै हुँदैन, यहाँको जनता हरेक नागरिकले तपाईँको हरेक क्षेत्रमा पहुँचाउनुपर्छ, यो मेरो प्रतिज्ञा हो। त्यसकारण यहाँहरू भ्रम नपर्नुहोस्, यसपालि मसाल चुनाव चुनाव चिन्हमा दिएर दुई नम्बर प्रतिनिधि सभामा जिताउनुहोस्। बहुमतको कुरा नगर्नुहोस्, एक्लै म काफी छु, किनकि हस् धन्यवाद, एक्लै काफी हुन्छ, बहुमत चाहिँदैन। हस् धन्यवाद। हामी जनताको यो श्रृङ्खला यहीँ सकिन्छ। दर्शकबिन, हामी प्रदेश नम्बर एकमा छौँ। सुनसरीको यो झुम्काबाट आज नेपाली कङ्ग्रेसका सीताराम मेहता, नेकपा माओवादीका डम्बर सुवेदी हिमाल, जो वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ, तेज नारायण चौधरी सङ्घीय समाजवादी फोरमको तर्फबाट प्रतिनिधि सभाका निम्ति प्रत्यक्ष प्रतिस्पर्धामा हुनुहुन्छ। हामी जनताको यो श्रृङ्खला झुम्काबाट हामी यही सक्छौँ। अर्को श्रृङ्खला झापाबाट चर्चित प्रतिस्पर्धी उम्मेद्वार विश्वप्रकाश शर्मा र राम कार्कीको साथमा हामी उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।